जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै शोरे मगनो सुनकर तुझ तक में दबा आया, शोरे मगनो सुनकर तुझ तक में दबा आया। साथी में तेरे साथे, साथी में तेरे साथे, मैं तेरा मजा आया, मेरा मजा आया, मेरा मजा आया, मेरा मजा आया, मेरा मजा आया। जब बामे तजल्ली पर वो नैया रे जा आया, जब बामे तजल्ली पर वो नैया रे जा आया। सर था जो गिरा झुक कर, सर था जो गिरा झुक कर, दिल था जो तप आया। साथी में तेरे साथे, साथी में तेरे साथे, मैं तेरा मजा आया, मेरा मजा आया, मेरा मजा आया। बिस्मिल्लाहिर्रहमानिर्रहिम। अस्सलाम वालेकुम दर्शकबिनहरु, तपाई हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। मुस्लिम समुदायको धर्म, संस्कृति, रीतिरिवाज, भेषभूषा तथा हिजो र आजको सामाजिक वातावरणसँग जोडिएको कार्यक्रम पैगामे मुस्लिम म परशुता रईस शाही लिएर उपस्थित भएको छु। दर्शकबिनहरु, यो कार्यक्रम स्थानीय भाषाभाषीलाई मध्यनजर राख्दै उर्दू र नेपालीमा प्रस्तुत गर्ने कार्यक्रम हो। यसै क्रममा आज हामी आमन्त्रित गरेका छौं सुश्री शाहिदा बानो शाहज्यूलाई। उहाँ मुस्लिम आयोगद्वारा गठित मस्जिद मदरसा अनुगमन समितिका सदस्य हुनुहुन्छ। आउनु उहाँले स्वागत गरौँ। स्वागत छ हजुरलाई कार्यक्रममा। शाहिदा जी, रमजान करीम इस्लामी वर्षको कुन महिना हो र यसको विशेषता के हो? धन्यवाद। अस्सलाम वालेकुम। वालेकुम अस्सलाम। यो रमजान करीम इस्लामी पात्र अनुसार 9 महिना हो र यसको यो आफैमा एउटा बरकतको महिना, रहमतको महिना हो र यसका अन्य विशेषताहरू पनि छन्। जस्तो इस्लामका ऐतिहासिक जो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको जन्म, उहाँहरूको शहादत र फतह मक्का र मौला अली शेर खुदाको शहादत, यस्ता कुरा घटनाहरू जुन यो रमजान करीमसँग जोडिएका छन्। जस्तो रमजान करीममा शेख अब्दुल कादिर जिलानी रहमतुल्लाह अलैको जन्म भयो, साथै खदिजतुल कुबरा र हजरत सिद्दीका आयशा रज़ियल्लाहु ताला अन्हा, यसका साथै फातिमातुज ज़हरा रज़ियल्लाहु ताला अन्हाको जन्म यसैमा भयो र हसन मुजदबाको जन्म पनि यसै रमजान महिनामा नै भयो। यसकारण यसका यी विशेषताहरू पनि छन् र यसको अरू विशेषताहरू पनि हामी यो कार्यक्रम अन्तर्गत छलफल गर्ने नै छौँ। जस्तै हजुरले भन्नुभयो यसको अरू पनि विशेषताहरू छन्, खास यसका विशेषता अरू के छ हजुरले एकचोटि बयान गरिदिनु पर्यो। यो इस्लामी महिनाको पवित्र महिना रमजान करीमको चाहिँ मुख्यतः 3 भाग हुन्छन्, जसलाई हामी असरा पनि भन्छौँ अरबी भाषामा। र पहिलो असरा, दोस्रो असरा, तेस्रो असरा गरी 3 भागमा 10-10 दिनको यो असरा हुन्छ। यसमा चाहिँ पहिलो असरा रहमतको असरा हुन्छ। रहमत अथवा करुणा, अल्लाहको दयाको यो 10 दिन हुन्छ यसमा चाहिँ। र अर्को असरा चाहिँ मगफिरतको हुन्छ। यसमा चाहिँ क्षमादान, अल्लाहले मानिसले गरेको जुन पापहरू छन् त्यसमा चाहिँ क्षमादान गर्नुहुन्छ। त्यसकारण त्यो 10 दिन चाहिँ 11 देखि 19 सम्मको चाहिँ यो 20 सम्मको असरा चाहिँ दोस्रो असरा हुन्छ र तेस्रो असरा चाहिँ नर्कबाट मुक्तिको हुन्छ अथवा चाहिँ दोजखबाट निजात भनिन्छ उर्दूमा। यो असरामा चाहिँ जो मोमिन हुन्छन् तिनीहरूलाई चाहिँ नर्कबाट मुक्ति दिन्छ र मुक्ति दिने भनेर चाहिँ अल्लाहले यसमा आफ्नो कमिटमेन्ट भन्न सकिन्छ। अल्लाहको कमिटमेन्ट, अल्लाहले ग्यारेन्टी गर्नुहुन्छ बन्दाहरूलाई कि मैले तिमीहरूलाई दोजखबाट मुक्ति दिन्छु यदि तिमीहरू यो 3 असरालाई चाहिँ
इस्लामी तौरले जुन इस्लामले फलो गर्नको लागि तपाईँले भनेको छ ती कुराहरू फलो गर्नुहुन्छ र त्यसै अनुसार यो 1 महिना गुजार्नुहुन्छ बिताउनुहुन्छ भने रहमत पनि दिन्छु मगफिरत पनि गर्छु र तपाईको यो नरकबाट म मुक्ति पनि दिन्छु भन्ने कुराहरू अल्लाहको तर्फबाट यो फरमान छ। यसै गरी भनिन्छ रमजानले 3 भागमा बाँडिएको छ। हजुर, यसमा 3 भाग बाँडिएको छ। यसका साथै रमजान एउटा प्रिपरेसनको चाहिँ समय पनि हो। यसमा चाहिँ विशेष गरी हामीले रोजाको कुरा गर्छौं। यो रोजा भन्दाखेरि सामान्य बुझाइ चाहिँ यस्तो छ कि मान्छेले केही नखाएर पानी नखाएर बस्यो भने त्यही रोजा हुन्छ भनेर, तर शरीयत इस्लामले भन्छ रोजा भनेको मुखको पेटको मात्रै हुँदैन, आँखाको पनि रोजा हुन्छ, हातको पनि रोजा हुन्छ, मुख जिब्रोको पनि रोजा हुन्छ, कानको पनि रोजा हुन्छ, हाम्रो खुट्टाको पनि रोजा हुन्छ, मुटुको पनि रोजा हुन्छ, हाम्रो मस्तिष्कको पनि रोजा हुन्छ। ती कुराहरू कसरी गर्दाखेरि हामीले मुखबाट झुट बोल्न हुँदैन, अरूलाई गाली गर्न हुँदैन, अपशब्द बोल्न हुँदैन, कानबाट हामी नराम्रो कुराहरू सुन्न हुँदैन, अर्को चाहिँ आँखाबाट नराम्रो दृश्यहरू देख्न हुँदैन, हातबाट नराम्रो कार्य चोरीहरू अरूलाई अब अनाहक कुटपिट गर्न हुँदैन। यस्तै गरी खुट्टाको रोजा हुन्छ भनेपछि त हामी नराम्रो बाटोमा हिँड्न हुँदैन। अर्को हाम्रो जुन मस्तिष्कको रोजा हुन्छ भनेपछि हामी अर्कोको बारेमा चाहिँ नराम्रो नसोच्दिने, उनीहरूको नराम्रो नगर्दिने भन्ने कुराहरू। त्यसकारण हाम्रो पुरै त्यो मुख र पेटको मात्रै नभएर होल बडीको नै रोजा हुन्छ र यो एउटा प्रिपरेसनको तयारी हो। जस्तो कि अब एउटा आर्मीलाई हामी तयार गर्छौं नि, एउटा आर्मी तयार हुँदाखेरि जो आर्मीलाई ट्रेनिङ दिन्छ त्यतिखेर उसँग शत्रुहरू हुँदैन, तर चाहिँ उलाई तयारी यसरी गराइन्छ कि यदि शत्रु आयो भने तिमी कसरी बाँच्न सक्छौ, कसरी आफू सेफ रहने भन्ने कुराहरू, सुरक्षित रहने कुराहरू सिकाइन्छ। त्यस्तै यो रमजानको अवधि हो, 1 महिनाको अवधि। यसमा चाहिँ शैतान कैद गरिएको हुन्छ भन्नाले जुन मोमिनको सबभन्दा ठूलो शत्रु त्यो शैतान चाहिँ कैद गरिएको हुन्छ। अब चाहिँ मोमिन फ्री हुन्छ र यति बेला अल्लाह र मोमिन मात्रै हुन्छन्। त्यसकारण यतिखेर यो प्रिपरेसन गर्ने मोमिनको लागि यो वर्षभरिको लागि 11 महिना आफूलाई ती कुराहरूबाट कसरी जोगाएर राख्ने, ती गुनाहरुबाट कसरी बचाउने, आफूलाई पापहरुबाट कसरी टाढा राख्ने भन्ने त्यो तयारी गर्ने यो एउटा सुवर्ण अवसरको रूपमा चाहिँ यो महिना रहेको हुन्छ। माशाअल्लाह माशाअल्लाह। सायदाजी यो भन्नु त रमजान करिममा एउटा यो इत्तिकाफ भन्ने यो शब्द आउँछ, धेरै जसोले यो इत्तिकाफ के हो भने यसको बारेमा अलिक प्रश्न पार्दिनुहुन्छ कि? यो इत्तिकाफ भनेको हाम्रो जुन पहिलो असरा र दोस्रो असरा पछि जुन तेस्रो असरा आउँछ, त्यो तेस्रो असरा चाहिँ एकदमै महत्त्वपूर्ण असरा हो। यो मोमिनको लागि एकदमै उपयोगी हो र यसमा चाहिँ मोमिनको लागि धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ अल्लाहले व्यवस्था गर्नुभएको छ। जस्तो इत्तिकाफ भन्ने कुरा चाहिँ सेल्फ क्वारेन्टाइन, आफूलाई चाहिँ एक ठाउँमा राखेर अल्लाहको रजाको लागि अल्लाहसँग जोड्ने, आफू चाहिँ अल्लाहसँग जोड्नको लागि जुन कुराहरू गरिन्छ जस्तो इबादत, नमाज भन्नाले सांसारिक मोह माया, सांसारिक काम क्रियाकलाप जे जति छन् नि ती सबैहरू छाडेर हामी चाहिँ अल्लाहको लागि, अल्लाहको रजाको लागि, उसको खुसीको लागि, उसलाई खुसी बनाउनको लागि जुन कामहरू गर्छौं नि र त्यो काम गर्नको लागि आफूलाई एक ठाउँमा राखेर कसैसँग नभेट्ने, कुनै बाह्य काम, कुनै सांसारिक काममा नलागेर जुन काम गरिन्छ, जुन इबादत गरिन्छ त्यो काम गर्ने चाहिँ एउटा प्रक्रियालाई इत्तिकाफ भनिन्छ। यो इत्तिकाफ बस्दाखेरि धेरै जसो पुरुषहरूलाई नै बस्ने आदेश छ, त्यो पनि मस्जिदमा बस्दाखेरि उनीहरूलाई यो अवस्थामा बाहिरको मान्छेसँग नभेट्ने, परिवारसँग नभेट्ने, बाह्य कामहरू जस्तो यो मार्केटिङहरू, साथीहरूसँग भेटघाट गर्ने कुराहरू, गफहरू गर्ने कुरा, त्यो मोबाइलहरू चलाउने काम, त्यस्ता कुराहरू नगरेर अल्लाहको रजाको लागि नमाज पढ्ने, खाली समयमा कुरान पाक पढ्ने, नफिल पढ्ने, यसका साथै ज्ञानवर्धक इस्लाम बारे ऐतिहासिक कुराहरू जान्ने जुन किताब हुन्छ ती किताबहरू खाली समयमा पढ्ने र तरावी पढ्ने, त्यस्ता कुराहरू गर्ने, तहज्जुद पढ्ने, बढी भन्दा बढी चाहिँ आफूलाई त्यो पुण्य कार्यहरूमा चाहिँ व्यस्त राख्ने जुन समय र त्यो ठाउँ हो त्यसलाई नै इत्तिकाफ भन्छन् र इत्तिकाफको एकदमै महत्त्व छ। यो इत्तिकाफ बस्नै पर्छ रमजानमा, तर चाहिँ अहिले हाम्रो अवस्था यो लकडाउनले गर्दाखेरि त्यो मस्जिदमा बस्ने अवस्था छैन
र शरीयतले भनेको छ यदि तपाईको घरबाट मस्जिद टाढा छ भने तपाई जहाँ नमाज पढ्नुहुन्छ त्यही ठाउँमा पनि एतेकाफ बस्न सक्नुहुन्छ। यसकारण यदि जो मस्जिदमा बसिराख्नु भएछ अहिले 4-5 जना हैन इमाम मुअज्जिन र मुक्तदी 1-2 जना त्यो मस्जिदका कर्मचारी सदस्य लगायतका जो 2-4 जना बसिरहेछन् उहाँहरूलाई चाहियो कि उहाँहरू चाहिँ एतेकाफमा बसुन् र यो कोरोनाबाट मुक्तिको लागि चाहिँ दुआ गरून्, प्रार्थना गरून् अल्लाहसँग। र यो अहिलेको अवस्थामा जो मानिसहरू चाहिँ घरमा आफ्नो बसिरहेछन् जहाँ नमाज पढिरहेछन् एउटा छुट्याइएको ठाउँ हुन्छ त्यहाँ बसेर पनि एतेकाफ बस्न सकिन्छ। हामीलाई यसमा चाहिँ कुनै बाधा अवरोध चाहिँ छैन किनभने एतेकाफ भनेको चाहिँ अल्लाहसँग नजिक हुनु हो र त्यो तपाई चाहिँ नजिक हुनको लागि कुनै एउटा व्यवस्थित ठाउँ अथवा कुनै एउटा तोकिएको ठाउँ नै हुन्छ भन्ने कुरा छैन। हुन त पहिला चाहिँ मस्जिदमै बस्नुपर्छ भन्ने कुरा थियो र रहेको पनि छ, तर चाहिँ इस्लाम यति लचिलो धर्म हो जसले चाहिँ अवस्था अनुसार समस्या अनुसार चाहिँ मानव जातिलाई मानव जीवनलाई चाहिँ सहज बनाउने ढंगले एउटा निर्णयहरू यसको चाहिँ आदेशहरू चाहिँ त्यसरी लचिलोपनाका साथ हामीले हेरिरहेका छौं कि इस्लामले यसरी दिइरहेको छ कि यदि तपाई नमाजको लागि म कुरा गर्छु जस्तो कि एतेकाफको बेलामा नमाज पढ्छौं र रमजानको बेलामा पनि नमाज पढ्छौं, रोजा बस्छौं, अरु दिन पनि पढ्छौं, अरु बेला पनि बस्छौं। जस्तो मुस्लिमहरुको लागि अथवा मुमिनको लागि 5 कुरा अहम छन्। ईमान हैन, त्यसपछि नमाज पढ्नुपर्ने, यो 5 वटा चाहिँ आधार स्तम्भहरु मध्येका हुन्। एउटा ईमान हुनु भन्नाले एक ईश्वरवाद, अल्लाह एक हुन् र उहाँको लागि नै भक्ति छ भन्ने कुराको जुन विश्वास छ त्यो कुरामा ईमान भनिन्छ। तर ईमान त्यसपछि चाहिँ एउटा अर्को नमाज पढ्ने कुरा र रोजा बस्ने, रमजानको रोजा बस्ने, अर्को चाहिँ जकात दिने र हज, यो 5 कुरा चाहिँ आधार स्तम्भ हुन् इस्लामका र यो अनिवार्य छन्। यदि तपाईले यो गर्नु भएन भने तपाई पापको भागीदारी हुनुहुन्छ भन्ने चाहिँ इस्लामले भन्छ। तर चाहिँ त्यसमा पनि यति लचिलो छ इस्लाम, यदि तपाईलाई नमाज पढ्ने बेलामा गाह्रो भइरहेछ, तपाई उभिएर नमाज पढ्न सक्नु भएको छैन भने बसेर पढ्नुस्, यदि बसेर सक्नुहुन्न भने चाहिँ सुतेर पढ्नुस् र पल्टेर पढ्नुस्, यदि पल्टेर पनि गाह्रो भइरहेछ भने आँखाको इशाराले पढ्नुस्। त्यसरी लचिलोपना त्यसरी सहजता प्रदान गरिरहेको छ। रोजा बस्नको लागि पनि त्यस्तै छ। यदि तपाई रोजा यो त रोजा नछोड्नुस्, यदि छोड्नुहुन्छ भने पाप लाग्छ अनावश्यक रूपमा बिना कारण कहीं छोड्यो भने। तर चाहिँ यदि तपाई बिरामी हुनुहुन्छ, कुनै समस्या परेको छ, रोगी हुनुहुन्छ भने त्यतिखेर चाहिँ इस्लामले भन्छ तपाईले त्यो रोजा कदा गर्नुस् र पछि चाहिँ तपाई सन्चो भइसकेपछि, बिरामी निको भइसकेपछि चाहिँ त्यो रोजा पछि बस्न हुन्छ। त्यतिखेरको लागि छुट छ। जकातको कुरा गर्नुहुन्छ भने जकात चाहिँ साहिबे निसाब, जोसँग सम्पत्ति छ, आर्थिक रूपमा सम्पन्न छन् तिनीहरूको लागि चाहिँ जकातको कुरा गरेको इस्लामले, न कि चाहिँ सबैको लागि। जबकि फर्ज छ, यदि तपाई गर्नुहुन्न, यदि तपाईसँग त्यो आर्थिक रूपले सम्पन्नता छ, तपाई चाहिँ साहिबे निसाब हुनुहुन्छ भने त्यतिखेर यदि तपाईले जकात दिनु भएन भने त्यो पापको भागीदारी हुन पुग्नुहुन्छ, यसरी इस्लामले भन्छ। तर त्यति इस्लामले यति लचकता पनि दिएको छ कि यदि तपाईसँग त्यो अवस्था छैन, तपाई चाहिँ आर्थिक रूपमा सम्पन्न हुनुहुन्न भनेपछि तपाई जकात नदिनुस् भनेर इस्लामले त्यसरी सहजता प्रदान गरेको छ। हजको कुरा पनि त्यस्तै छ। यदि तपाईसँग आर्थिक रूपले त्यस्तो अवस्था छ कि तपाई हज गर्न जाने खर्च चाहिँ बेहोर्न सक्नुहुन्छ भने तपाई हज गर्न जानुस्। यदि तपाईसँग अझ धेरै छ, तपाई गइसक्नु भएछ हज गर्न भने अर्कोलाई जो जान चाहन्छ तर उसँग आर्थिक रूपमा चाहिँ असहजता छ, उलाई चाहिँ आर्थिक रूपमा त्यो अवस्था छैन जान सक्ने भने त्यसलाई चाहिँ पठाउनुस्, त्यसरी भनिरहेको छ। तर चाहिँ हज एकतिर भनिरहेछ अनिवार्य छ। यदि तपाईसँग त्यो आर्थिक सम्पन्नता हुँदै पनि जानुहुन्न भनेपछि त्यहाँ तपाई पापको भागीदारी हुनुहुन्छ, हुन पुग्नुहुन्छ। तर चाहिँ यदि तपाईले त्यो कुराहरू गर्नको लागि जुन हज गर्ने इच्छा छ तर तपाईसँग चाहिँ आर्थिक रूपमा असम्पन्नता छ, आर्थिक रूपले कमजोर हुनुहुन्छ भने तपाईलाई त्यहाँ इस्लामले छुट दिएको छ। तपाई हज गर्न नगए पनि तपाईको नियतलाई अल्लाहले हेरिरहेको हुन्छ। अल्लाहको नजिक सबभन्दा ठूलो कुरा नियत हुन्छ। र यसैगरी इस्लाममा अर्को कुरा पनि छ कि यो हामी कुरा गर्दै छौं अन्तिम असराको कुरा, अन्तिम असरामा नै हामी चाहिँ एतेकाफ बस्छौं
र यही असरामा चाहिँ लैलतुल कद्र हुन्छ, सबे कद्र भनिन्छ। यसमा चाहिँ भनिन्छ कि यो 10 दिन यता चाहिँ यो मगफिरत पछिको असरा जुन हुन्छ, नर्कबाट मुक्तिको असरा, एक त यो नर्कबाट मुक्तिको असरा पनि हो, अर्को चाहिँ एतेकाफ बसेर अल्लाहसँग नजिक हुने अवस्था पनि हुन्छ, अवसर पनि हुन्छ। अर्को यो चाहिँ लैलतुल कद्र, यसमा चाहिँ जुन एक रातमा जुन इबादत गरिन्छ, जुन प्रार्थना गरिन्छ, दुआ गरिन्छ, त्यो हजारौं रात भन्दा पनि उत्कृष्ट, उत्तम, अफजल भनिन्छ त्यसलाई। त्यसकारण यो यसमा चाहिँ फेरि एक रातमा तपाईँ इबादत गर्नुभयो भने त हजारौं राति भनेर अफजल उत्कृष्ट छ भनेपछि यहाँ चाहिँ 5 राति छन्। ती 5 राति यदि तपाईँले इबादत गर्नुभयो, हामी त यहाँ हजारौं महिना त कहाँ बाँच्ने होला हैन, बाँच्न सक्ने अवस्था पनि छैन, यस्तो कोरोनाको यो भयावह अवस्था सिर्जना छ। र पनि हामीसँग एउटा अवसर छ, यो रमजानको अवधिभरि हामीलाई यो विशेष अवसर छ किनभने हामीसँग अहिले चाहिँ त्यस्तो कुनै काममा जाने अथवा अफिस जाने त्यस्तो टेन्सनहरू पनि छैन, हामी फ्री माइन्ड छौँ र हात खुट्टा पनि हाम्रो चाहिँ खुलेको छ। त्यसकारण न कामको टेन्सन छ, न बाहिर जानु आउनु पर्ने कुरा छ। यसकारण हामीले यो लैलतुल कद्रलाई पनि एउटा अवसरको रूपमा लिएर हजारौं महिनाको सवाब कमाउने पनि अवसर हामीले प्राप्त गर्न सक्छौँ यदि यो रातहरूमा जाग्न सक्यौँ भने। अर्को यहाँ चाहिँ यो चाँद रातका कुरा छन्, त्यो अन्तिम असरामै चाहिँ ईदको खुसी, ईद चाहिँ अब जो मोमिन छ, जो रोजदार छ, जो रोजा बसेको छ, त्यसको लागि चाहिँ अल्लाहको तर्फबाट उपहार हो। अब हुन त जो रोजा बस्दैन उसले पनि ईद मनाउँछ मुस्लिमहरूमा, सबभन्दा पहिला अगाडि नै रहन्छ मनाउनमा। हजुर, म त्यसरी चाहिँ कमेन्ट गर्दिनँ, तर चाहिँ मैले हेरेको अवस्था यस्तो छ कि जो रोजा बस्दैन उसलाई झन् बढी चाहिँ आतुर हुन्छ कि चाँद कहिले निस्किन्छ हैन। जो रोजा बसेको हुन्छ उसलाई चाहिँ अझ एक दिन बढी भयो भने त मेरो रोजा एउटा थप हुन सक्छ हैन, मैले थप सवाब कमाउन सक्छु, थप पुण्य मेरो जोडिन जान्छ भन्ने कुरा उस रोजदारको यतातिर एउटा सोच हुन्छ भने जो रोजा बसिरहेको हुँदैन उसलाई चाहिँ अर्कै हुन्छ, आतुरता, उसलाई चाहिँ कौतुलता हुन्छ, कति चाँडै चाहिँ चन्द्रमा देखियोस् र ईदको घोषणा होस् भन्ने कुराहरू हुन्छ। तर चाहिँ यो ईदको घोषणा हुनुभन्दा पहिला पनि हामीले यो रातको चाहिँ कदर गर्नुपर्छ, किनभने यो पनि लैलतुल कद्रमै आउँछ। तर हामी धेरै जसो यो रात पनि त्यसै गवाइदिन्छौँ, त्यो अनावश्यक कुराहरूमा मार्केटिङ गरेर अथवा अन्य कुराहरूमा, फोनमा भिडियो कलिङमा त्यसरी गर्दाखेरि यो रात पनि हाम्रो खेर गइहाल्ने जस्तो भइहाल्छ कि हामीले यसको कदर गर्न सकिरहेको हुँदैनौँ। यसकारण चाहिँ यो जुन चाँद रात हुन्छ अथवा जो अन्तिम रात 29औं रात हुन्छ, त्यसलाई पनि हामीले यदि उपयोग गर्न सक्यौँ भने त्यसले पनि हामी धेरै नै नेकी कमाउने अवसर प्राप्त गर्न सक्छौँ। यसकारण रमजान आफैमा एउटा रहमत बरकतको महिना हो र यसमा चाहिँ हामीले धेरै कुराहरू प्राप्त गर्न अवसर प्राप्त गरिरहेका हुन्छौँ। उस्तै त हाम्रो रमजानको महिना जुन छ यो पुरा महिना नै हाम्रो फजिलतको रहमतको महिना हो हैन। यसमा एक महिना बढीभन्दा बढी 4 वटा सके भने 5 वटा हाम्रो जुम्मा पर्छ, शुक्रबार भनिन्छ, अनि एउटा अलविदा भने भनिन्छ जुन अन्तिम शुक्रबार हुन्छ। अनि भन्छन् अब अलविदा छ, आज अलविदा छ भन्छन् नि, यसले अलिकति अलविदाको बारेमा प्रश्न पार्दिनुहुन्छ कि? अलविदा पनि जुन अन्य जुमाहरू हुन्छ नि त्यसै सरह हुन्छ। इस्लामी शरीयत अनुसार अलविदा भनेको रमजानको अन्तिम जुमा र यसमा पनि त्यो अन्य जुमा सरै नमाज पढिन्छ जुमाको, तर जो जुमाको नमाज छ त्यो फर्ज छ। हजुर, अलविदाको नमाज पनि यसै अनुसार पर्छ, जुमाको फर्ज नमाज सरहने। तर चाहिँ यसलाई हामी अलि बृहत रूपमा हेर्दाखेरि जुन एउटा बुझाइ छ, अलविदा भनेको हुन त जुमालाई नै हामी सानो ईद भन्छौँ, त्यही अनुसार यो अलविदालाई पनि ईद भनेर नै हामी सम्बोधन गर्छौँ। र अलविदाको यसरी महत्त्व हुन्छ कि एउटा इस्लामी मान्यता अनुसार भनिन्छ कि अलविदा भन्दा अगाडि गरिएका काम जुन हुन्छन् नि पुण्य, त्यो चाहिँ एउटा पुण्यको काम गरे, एउटा नेकी गरे भने 70 त्यसको 70 गुणा बढी प्राप्त हुन्छ रे पुण्य। एउटा नेकीको कार्य गरे भने 70 गुणा बढी चाहिँ नेकीको पुण्य प्राप्त हुन्छ।
तर चाहिँ अलविदाको नमाज पछि त्यो एउटा नेकीको कार्य गरेपछि एउटा मात्रै पुण्य प्राप्त हुन्छ, त्यस्तरी त्यो भनाइरहेको छ। शरीयत इस्लाम अनुसार हामीले चाहिँ त्यसरी सुन्दै आएका, हामीले त्यसरी चाहिँ बुझ्दै आएका छौँ। यसकारण चाहिँ अलविदाको नमाज पछि चाहिँ जुन दिने दानहरू छन्, जस्तो हाम्रो यो जकातका कुराहरू छन्, अन्य दानहरू छन्, ती कुराहरू चाहिँ हामीले सकभर प्रयास गर्छौँ कि चाहिँ यो दान चाहिँ हामी अलविदा भन्दा अगाडि नै दियौँ, किनभने यो एक दिएपछि 70 कमाइन्छ भन्ने कुरा हुन्छ र अलविदा पछि दियो भने त एकको एकै रहन्छ। त्यसकारण त्यो लोभले पनि धेरै जसो मानिसहरूले अलविदा अगाडि नै सबै जति दान गर्नुपर्ने कुराहरू हुन्छन् त्यो निप्टाउँछन् र अलविदा पछाडि चाहिँ अब त्यही इबादत गर्ने कुराहरू मात्रै बाँकी रहन्छ। र यो दान गर्ने कुरामा चाहिँ रमजानमै चाहिँ जकात निकाल्नुपर्छ भन्ने कुरा पनि छैन। हामीले जकात निकाल्नुपर्छ त्यो वर्षको एक वर्षपछि चाहिँ सम्पूर्ण सम्पत्तिको 2.5% र त्यो जतिखेर नि जो आवश्यकता परेको व्यक्ति तपाईँ कहाँ आउँछ त्यसले चाहिँ त्यतिखेर पनि दिन सक्नुहुन्छ। यसको लागि रमजानलाई नै पर्खिनुपर्छ अथवा अलविदाको यता नै दिनुपर्छ भन्ने कुरा चाहिँ छैन। हामीले रमजान पछि पनि दिन सक्छौँ, रमजान अघि पनि दिन सक्छौँ, अलविदा अगाडि पनि दिन सक्छौँ, अलविदा पछाडि पनि दिन सक्छौँ। तर हाम्रो मान्यता के छ कि अलविदा भन्दा अगाडि दिए भने चाहिँ हाम्रो 70 गुणा चाहिँ बढी पुण्य प्राप्त हुन्छ, जुन एउटा मान्यता, एउटा हाम्रो जुन बुझिआएका कुरा छ र इस्लामले भनेको पनि छ कि रमजानमा चाहिँ 170 नेकी प्राप्त हुन्छ। त्यसकारण त्यो कारणले गर्दा पनि धेरै जसो हामीले त्यो अलविदाको यसरी महत्त्व बुझिरहेका हुन्छौँ कि अलविदासम्म चाहिँ 70 नेकी प्राप्त हुन्छ है भनेर। तर यो अलविदाको नमाज पनि जुमाको नमाज सरा नै हुन्छ। अन्तिम शुक्रबार रमजान महिनामा शुक्रबार पर्दैन, यो लास्ट हो। अहिले बाई बाई अलविदा भन्छन्। हजुर, त्यही भएर अलविदा भन्छन्। अब यो चाहिँ अन्तिम शुक्रबार हो अथवा जुमा अन्तिम जुमा पर्छ। अब यसलाई चाहिँ यसपछि चाहिँ यो महिनाको, यो पावन महिनाको, यो बरकतवाला महिनाको जुमा चाहिँ अब पाउँदैनौँ हामी भन्ने त्यस्तो मान्यता छ। र त्यो साधारण जुमा, साधारण शुक्रबार त हामी पाउँछौँ। यसको रमजान महिनाको जुन यस्तो पवित्र महिनाको जुन शुक्रबार छ यो अब हामीले पाउँदैन, अब यो लास्ट छ, गइरहेछ हामीसँग। हजुर, त्यसमा चाहिँ धेरै अफसोस पनि हुन्छ मान्छेले। त्यसको हामीलाई अब हुन त यो रमजान महिनाभरिकै लागि समाप्ति भएको बेलामा हामीलाई अफसोस हुन्छ, दुःख लाग्छ कि यस्तो पावन महिना हामीसँग बिना हुने बेला भइसकेको छ र हामी अहिले पनि त्यो रमजानको अन्तिम असरतिर नै छौँ। र अब अलविदाको कुरा गर्दाखेरि त्यस्तै हो, यो अन्तिम जुमा हो, यसपछि चाहिँ हामी यो महिनाको जुमा पाउँदैनौँ, अब आउने जुमा चाहिँ अर्को महिनाको हुनेछ भन्ने कुराहरू पनि हुन्छ। अनि यसैमा चाहिँ हामीले जुन यो जकातको कुरा चाहिँ गऱ्यौँ, यो जकात चाहिँ धन सम्पत्तिको चाहिँ जकात हुन्छ। रोजा चाहिँ व्यक्तिको शरीरको जकात हो, जस्तो कि शरीरलाई पाक गराउने, त्यो सम्पत्तिलाई पवित्र गराउनको लागि 2.5% निकालिन्छ र त्यो 2.5% हामीले जकात निकाल्छौँ ताकि सम्पत्ति पवित्र होस्। र बडीलाई पवित्र गराउनको लागि 1 महिनाको रोजा बस्नुपर्छ। रोजा चाहिँ हाम्रो बडीको लागि पवित्र गर्ने एउटा अवसर हो र हाम्रो शरीरको पनि एउटा जकात हुन्छ। हाम्रो शरीरको लागि पनि दान दिनुपर्ने हुन्छ। त्यो दान चाहिँ हो फितरा, जुन चाहिँ हाम्रो शरीरको रक्षा होस्, हाम्रो शरीरलाई स्वस्थ रहोस्, शरीर चाहिँ राम्रो होस् भन्ने चाहनाले एउटा इस्लामी तरिका अनुसार जुन दान गरिन्छ त्यसलाई फितरा भनिन्छ। र फितरा चाहिँ त्यो इस्लामी नियम अनुसार गहुँ दिने अथवा चाहिँ गहुँको जति प्रतिशत त्यसको रेट हुन्छ त्यो रेट अनुसार चाहिँ त्यसको रकम अदा गर्ने। अहिलेको अवस्थामा चाहिँ त्यो फितराको रकम चाहिँ त्यो गहुँको जुन तौल बराबर चाहिँ रकम अहिले 65 रुपियाँ जति पर्छ। त्यसकारण एकजना व्यक्तिको माथि चाहिँ फितराको रकम चाहिँ 65 रुपियाँ पर्छ। र हामीले चाहिँ यो रकम पनि ईदको नमाज भन्दा अघि नै अदा गर्ने सकभर प्रयास गर्छौँ। र कसैले चाहिँ ईदगाह जानुभन्दा अगाडि अथवा त्यहाँ पुगिसक्दाखेरि यो रकम अदा गरिसक्ने पनि गर्छन् र कोही चाहिँ फर्किने बेलासम्म पनि अदा गर्छन्। तर चाहिँ यो रकम चाहिँ अदा गर्नै पर्छ। बरु तपाईसँग यदि सम्पत्ति छैन भने जकात नदिनुहोस्, तर चाहिँ फितराको लागि इस्लामले त्यसरी भनेको छैन, फितरा चाहिँ दिनै पर्ने हुन्छ।
माशाल्लाह माशाल्लाह। साहिदा जी यो अब रमजान करिमको यो महिना हाम्रो अब अन्तमा त छ लगभग। अब यसै सम्बन्धी हजुरले रमजान सम्बन्धी अरू केही थप छ भने यसो भनिदिनु। यो रमजानमा चाहिँ हामीले आफूलाई मनन गर्ने पनि अवस्था हो। हामी चाहिँ यो लकडाउन अवस्थाभरि चाहिँ आफू घरमा रहेर आफूलाई कति अल्लाहको नजिक पार्न सक्यौँ र हामीलाई चाहिँ अबको अवसरमा यो रमजान यसरी प्राप्त हुन्छ कि हुँदैन, यदि प्राप्त भएन भने हामीले कसरी चाहिँ त्यसलाई गर्ने, कसरी जाने, र यदि प्राप्त हुन्छ भने हामी कसरी जाने भन्ने कुराहरू हुन्छ। त्योभन्दा पहिला चाहिँ हामीले जुन अहिलेको अवस्था छ यो अवसरलाई सदुपयोग गर्ने, बढीभन्दा बढी चाहिँ आफूलाई जिक्र खैर अल्लाहको जिक्रमा लगाउने, कुरानको तिलावत गर्ने र नमाज पढ्ने, नफिल पढ्ने। यसमा चाहिँ जस्तो धेरै जसोको भनाइ हुन्छ कि रमजानमा रोजाको 70 कुराहरू जुन 70 को जुन कुरा छ नि त्यसमा चाहिँ मान्छेको बुझाइ छ कि रोजा बसे बापत चाहिँ एउटा रोजाको 70 सवाब हुन्छ भन्ने कुरा धेरै जसोको बुझाइ छ। तर त्यस्तो चाहिँ छैन। रोजा अल्लाह तालाले भन्नुभएछ रोजा बन्दाले मेरो लागि बस्छ र यसको अजर म दिन्छु र म कति दिन्छु त्यो मेरो र बन्दाको बीचको राजको कुरा हो। यो महिनाभरि जुन काम गरिन्छ त्यस बापत मैले पुण्य जुन दिन्छु त्यसको अजर जुन दिन्छु त्यो 70 हुन्छ। तर रोजाको अजर म कति दिन्छु त्यो चाहिँ अहिले चाहिँ थाहा हुँदैन। यो चाहिँ पछि मैले मेरो बन्दालाई दिने मेरो बाचा छ। यसका साथै अल्लाह तालाको एउटा फरमान छ कि जो रोजा बस्छ यो रमजान भरिको त्यसलाई कयामतको दिन मेरो दीदार हुन्छ। मेरो जुन देख्ने कुरा छ जस्तो इस्लामी मान्यता अनुसार ईश्वर चाहिँ निराकार अदृश्य भन्ने कुराहरू छ र हुन पनि हो। अल्लाह निराकार हुनुहुन्छ, अदृश्य हुनुहुन्छ। हामी अल्लाह जहाँ कोही पनि हुनुहुन्छ तर चाहिँ हामीले देख्न सक्दैनौँ उहाँलाई। तर कयामतको दिन जोले रमजानको रोजा बसेको छ उले चाहिँ अल्लाहलाई देख्ने छ। अल्लाहले यति ठुलो मर्तबा दिनुभएछ रोजा बस्ने व्यक्तिहरूको लागि कि कल कयामतका दिन म तिमीलाई मेरो दीदार दिन्छु भन्ने कुरा गर्नुभएको छ। यो कुनै आम व्यक्तिको लागि हुँदैन, यो त्यति मात्रै हज गरेर बसेको मान्छेको लागि हुँदैन, यो जकात दिएर बसेको मान्छेको लागि हुँदैन। यो चाहिँ खास गरी रोजा बसेको व्यक्तिको लागि हो यो अवसर। अल्लाह तालाले यो भनाइ चाहिँ रोजा बस्ने रोजदारको लागि भन्नुभएको छ कि जसले रोजा बस्छ उलाई म दीदार दिन्छु, उलाई म आफ्नो अनुहार देखाउँछु, म आफूलाई म आफ्नो भएको कुरा अथवा म दृश्यमा छु, म कस्तो छु भन्ने कुरा देखाउन त्यही रोजदारको लागि एउटा अवसर हुनेछ कयामतको दिन। र यो आम व्यक्तिको लागि हुने छैन। यो एउटा रोजदारको लागि गौरवको कुरा हो, सौभाग्यको कुरा हो। र रोजाको कुरा गर्दाखेरि हामीले यो रमजानमा आफूलाई जुन गुनाहहरू छन् त्यसबाट टाढा राखेर बढीभन्दा बढी नेकी कमाउने र यो अवस्था अहिले छ कि हाम्रो जुन छरछिमेकका व्यक्तिहरू छन् तिनीहरूसँग हुनसक्छ खाना नहोस्, उनीहरूसँग अब लाउने कपडा नहोस्। अनि त्यसकारण यो रमजानमा हामीले जति सक्छौँ आफ्नो हैसियत अनुसार आफ्नो टोल छिमेकका व्यक्तिहरूलाई को रोजगार छ, को त्यस्तो समस्यामा परेको व्यक्ति छ तिनीहरूलाई खोजेर तिनीहरूलाई गोप्य रूपमा सहयोग गर्ने। इस्लामले भन्छ कि तपाईले यदि दान दिनुस् भने दायाँ हातले दान दिनुस्, बायाँ हातलाई खबर नहोस्। त्यसकारण चाहिँ यसरी दान दिनुस् उसलाई कि उलाई खबर नहोस् भन्नाले उलाई ग्लानी, उलाई चाहिँ आफू चाहिँ यो किन लिएको होला, किन गरिब भएको हुँ भन्ने कुरा महसुस नहोस् भन्ने चाहिँ त्यस्तो अवस्था रहोस् भन्ने चाहिँ इस्लामले भन्छ। अथवा चाहिँ तपाईको दानले दिएको व्यक्तिलाई चाहिँ आफू सानो र तपाई ठुलो भएको चाहिँ अवस्था महसुस नहोस् भन्ने कुरा गर्छ इस्लामले। भन्नाले चित्त नदुखोस्, तपाईले दिएको दानले उसको चित्त नदुखोस् भन्ने कुरा चाहिँ हामीले मनन गर्नुपर्छ। हुन त अहिले चाहिँ यो सोशल मिडियाको जमाना छ, हामीले चाहिँ यति दिँदा पनि फेसबुकमा हाल्छौँ, यति दिँदा पनि फेसबुकमा हाल्छौँ। तर चाहिँ हामीले सकभर इस्लामको नियम पालना गर्नुपर्छ। जुन कि हामी यो नेक काम गरिरहेका छौँ अल्लाहको लागि, न कि देखावाको लागि। त्यसकारण अल्लाहको लागि गरिरहेका छौँ भने जब हामी अल्लाहलाई देखिरहेका छैनौँ भनेपछि त हाम्रो कामले किन दुनियाँलाई देखोस्।
यसकारण हामीले जति सक्दो यो सहयोग गर्ने कुराहरू छन् ती कुराहरू संसारबाट लुकाएर गोप्य रूपमा चाहिँ सहयोग गर्नुपर्छ र रमजानको बढीभन्दा बढी सदुपयोग गर्नुपर्छ। माशाअल्लाह। साहिदाजी, अब हामी कार्यक्रमको लगभग अन्तमा आइसकेका छौँ। रमजानको बारेमा त हाम्रो रमजान विशेषको बारेमा त हामीले कुरा गरे अब रमजान सिद्धिने बित्तिकै हामी जुन ईदको लागि जुन अघि हजुरले पनि भन्नुभयो रोजाना बस्ने मान्छेले पहिला उत्साह हुन्छ। यसपालिको अब ईद यस्तो हाम्रो लकडाउनको छ होइन, अनि अब यसपालिको ईद कसरी मनाउँदै हुनुहुन्छ? हेर्नुहोस्, अब लकडाउन छँदैछ होइन, त अब लकडाउन हुँदै पनि धेरै जसो अवस्थामा के देखिन्छ भने मानिसहरूलाई होडबाजी लागेको हुन्छ कि आफूसँग यति सम्पत्ति छ, आफू चाहिँ हुने खाने व्यक्ति हो भनेपछि उसले चाहिँ देखाउन खोजिहाल्छ कि म कति अब आर्थिक रूपमा सम्पन्न व्यक्ति हुँ र मैले चाहिँ ईदमा कसरी लुगा लगाउने, कति महँगो लुगा लगाउने, अनि रमजानमा चाहिँ कति परिकार बनाएर चाहिँ त्यो इफ्तार गर्ने त्यो फोटोहरू हालेर चाहिँ त्यसरी आफ्नो चाहिँ नुमाइस एक थरीको गरिरहेका छन्। तर हामीले अहिलेको बेलामा त्यस्तो नगर्ने अवस्था छ र यो ईद त उपहार नै हो रोजगारको लागि र यसमा चाहिँ हामीले गर्नुपर्ने के छ कि सकभर आफ्नो छरछिमेकको सहयोग गर्ने र ईदको नाउँमा चाहिँ फिजुल खर्ची नगर्ने। किनभने यो अवस्था महामारीको अवस्था छ र यो अवस्था अझै कति लम्बिने हो, अझै कति समस्याहरूबाट हामीलाई जुझिनु पर्ने हो। त्यो कुराहरूलाई मनन गर्दै हामीसँग रहेको जुन रकम छ, जुन सम्पत्ति छ धेर थोर, त्यसलाई चाहिँ सेफ राख्नुपर्छ, सुरक्षित राख्नुपर्छ। अनावश्यक कुराहरूमा चाहिँ खर्च गर्न हुँदैन ईदको नाउँमा। किनभने अहिले ईदको नाउँमा चाहिँ हामी हेर्न सक्छौँ कि अलिकति यो मार्केट खोल्ने बित्तिकै हुलका हुल बजारमा देखिन्छन्, त्यो कपडा किन्ने, जुत्ता किन्ने। भाइ तपाईँ किनेर के गर्नुहुन्छ? लकडाउन छ, तपाईँ जान पाउनुहुन्न, लगाएर हेराउन पाउनुहुन्न। हुन त धेरै जसो लगाउने कुरामा चाहिँ छिमेकीलाई हेराउनलाई हो। अब छिमेकी कहाँ जान पाउने अवसरै छैन, तपाईँ कहाँ लकडाउन छ। अनि त्यो नदेखाउने अवस्थामा चाहिँ तपाईँले किन त्यो फिजुल खर्ची गर्नुपर्ने? त्यसकारण जो तपाईँसँग घरमा छ होइन पहिलाका कपडाहरू तिनैलाई धोइ धाइ सफा पारेर त्यसलाई चाहिँ लगाएर ईदको लागि ईदको नमाज पढ्ने, चाहे शुक्राना पढ्नुहोस् चाहे नफिल पढ्नुहोस्, चास इसराग जुन नमाज पढ्नुहोस्, त्यो तपाईँसँग भएको कपडाहरूलाई सदुपयोग गर्नुहोस् यति बेला। र तपाईँ ईदको नाउँमा चाहिँ फिजुल खर्ची नगर्नुहोस्, जुत्तामा पैसा नफाल्नुहोस् होइन, मेकअपमा पैसा नफाल्नुहोस्। किनभने मेकअप हेराउने पनि अहिले समय छैन, कपडाहरू पनि लगाएर छिमेकीलाई देखाउने समय पनि छैन। त्यसकारण त्यस्ता कुराहरूमा नफाल्नुहोस्। यो मेरो व्यङ्ग होइन, मैले यथार्थ कुरा गरिरहेको छु, तपाईँहरू यसरी चाहिँ नगरिदिनुहोस् र आफ्नो भएका कुरा जुन भएका सम्पत्तिहरू छन् तिनीहरूलाई सुरक्षित राख्नुहोस्। तपाईँको भविष्यमा चाहिँ भोलिका दिनमा यो सम्पत्तिहरू यदि समस्या अझै बढ्दै गयो, यो लकडाउन अझै लम्बियो भने तपाईँको यही सम्पत्ति, यही राखेको पैसा चाहिँ काम आउनेछ। त्यसकारण हामीले चाहिँ अहिले यो ईदको नाउँमा देखावा चाहिँ नगरिदिउँ। हजुरले धेरै धेरै धन्यवाद। आज हजुरले आफ्नो अमूल्य समय दिएर यस कार्यक्रममा आउनुभयो, त्यसको लागि हजुरले धन्यवाद दिन चाहन्छु। साथै हजुरसँग म बिदा पनि चाहन्छु। यहाँलाई पनि मेरो कुराहरू जनता समक्ष, हाम्रो समुदाय समक्ष पुर्याउनको लागि यो अवसर प्रदान गर्नुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अस्सलाम वालेकुम, अल्लाह हाफिज। वालेकुम अस्सलाम। दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। आजको यस पैगामे मुस्लिम कार्यक्रममा हाम्रो साथमा हुनुहुन्थ्यो साहिदा बानु शाह। उहाँ मुस्लिम आयोगद्वारा गठित मस्जिद मदरसा अनुगमन समितिका सदस्य हुनुहुन्थ्यो। दर्शकबिन्दहरू, यो कार्यक्रम प्रत्येक शुक्रबारको 4:30 देखि 5 बजेसम्म र पुनः प्रसार शनिबार 5:30 बजेदेखि लिएर 6 बजेसम्म हेर्न सक्नुहुन्छ पैगामे मुस्लिम कार्यक्रम जी नेपाल एचडी टेलिभिजनमा। यसै साथ म परशुराम रईस साहिब बिदा चाहन्छु। हस्त, धन्यवाद। अस्सलाम वालेकुम। Ramzan
सुनकर तुझ तक में दावा आया। साथी में तेरे साके, साथी में तेरे साके, मैं तेरा मजा आया, माहे रमज़ान आया, माहे रमज़ान आया, माहे रमज़ान आया, माहे रमज़ान आया। जब बामे तजल्ली पर वो नैयर जा आया, जब बामे तजल्ली पर वो नैयर जा आया। सर था जो गिरा झुक कर, सर था जो गिरा झुक कर, दिल था जो तप आया। साथी में तेरे साके, साथी में तेरे साके, मैं तेरा मजा आया, माहे रमज़ान आया, माहे रमज़ान आया। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै